ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार विद्यार्थी भाइनीहरू, आज म तपाईहरु कक्षा 4 र 5 का विद्यार्थी भाइनीहरूलाई अनिवार्य गणित अन्तर्गत तथ्याङ्क शास्त्र भन्ने विषयवस्तु छलफलका लागि उपस्थित भइसकेको छु। विद्यार्थी भाइनीहरू, आशा छ तपाई पनि साबुन पानीले हात राम्ररी धोएर म सँगसँगै छलफलका लागि तयार भइसक्नु भएको छ। विद्यार्थी भाइनीहरू, आजको कक्षामा हामी यो तथ्याङ्क शास्त्र अथवा स्ट्याटिस्टिक्स भनेको के हो, यसको परिभाषा के हो, यसको के उपयोगिता छ, यसलाई कहाँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयवस्तुमा हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइनीहरू, हस्त विद्यार्थी भाइनीहरू, हामी छलफल गर्नका लागि तयार हौँ। अब व्हाट इज स्ट्याटिस्टिक्स, क्यान यु टेल मी? के हो तथ्याङ्क शास्त्र भनेको, मलाई बताउन सक्नुहुन्छ? अहिलेलाई तपाईँ तथ्याङ्क शास्त्र भनेको चारवटा कुराहरू हुन्, यी चारवटा कुराहरूलाई तथ्याङ्क शास्त्र भनेर भन्न सकिन्छ भनेर जान्नु होला। एउटा रहेछ कलेक्सन अफ डेटा, तथ्याङ्कको सङ्कलन भनेको छ, सूचनाहरूको सङ्कलन गर्ने काम तथ्याङ्क शास्त्रमा गरिन्छ भनेर भन्छ, कलेक्सन अफ डेटा। अब कस्ता कस्ता खालका तथ्याङ्कहरू सूचनाहरू हामीले कलेक्सन गर्छौँ, हामीले अहिले छलफल गर्नेछौँ। क्लासिफिकेसन अर प्रेजेन्टेसन अफ डेटा, यसरी हामीले कलेक्सन गरिसकेका डेटाहरूलाई एकदमै पढ्नका लागि हैन, त्यसबाट सूचनाहरू प्राप्त गर्नका लागि ती डेटाहरूलाई हामीले क्लासिफिकेसन गर्छौँ अथवा प्रेजेन्टेसन गर्छौँ। तालिकामा प्रेजेन्टेसन गर्छौँ, चित्रहरूमा प्रेजेन्टेसन गर्छौँ। विद्यार्थी भाइनीहरू, यसरी तथ्याङ्क शास्त्र भनेको अथवा स्ट्याटिस्टिक्स भनेको कलेक्सन अफ डेटा हो। अर्को के रहेछ? क्लासिफिकेसन अर प्रेजेन्टेसन अफ डेटा। त्यस्तै गरी एनालाइसिस अफ डेटा, त्यो डेटालाई हामीले अब विश्लेषण गरेर हेर्छौँ। अब विश्लेषण भनेको त्यो तथ्याङ्कबाट हामीले के राम्रो पक्ष प्राप्त गर्छौँ र के नराम्रो पक्ष त्यसमा रहेको छ भनेर थाहा पाउने प्रक्रिया, त्यो विश्लेषण हो। विद्यार्थी भाइनीहरू, हैन, त्यो डाटालाई हामीले विभिन्न प्रकारले एनालाइसिस गरेर हेर्छौँ। त्यसको राम्रो पक्ष के छ, राम्रो छ कि नराम्रो छ भनेर थाहा पाउनुको लागि हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। यसरी एनालाइसिस गरिसकेपछि हामीले त्यसलाई इन्टरप्रिटेसन गर्छौँ र एउटा निष्कर्ष निकाल्छौँ, निवर्चन गर्छौँ र निष्कर्ष निकाल्छौँ र निर्णय गर्नका लागि हामी तयार हुन्छौँ। विद्यार्थी भाइनीहरू, यसरी यो स्ट्याटिस्टिक्स भन्ने एउटा त्यस्तो विषय रहेछ विद्यार्थी भाइनीहरू, जुन विषयले हामीलाई कुनै पनि निर्णय गर्नका लागि सहयोग गर्छ अथवा कुनै प्रकारको योजनाहरू बनाउनका लागि गर्नुपर्ने निर्णयहरूमा यसले सघाउँछ। विद्यार्थी भाइनीहरू, तसर्थ हामी यही स्ट्याटिस्टिक्स भन्ने विषयका बारेमा हामी अब आजको कक्षा सुरु गर्दैछौँ। विद्यार्थी भाइनीहरू, त्यसो भए स्ट्याटिस्टिक्स के रहेछ त एकैछिन हामी छलफल गर्नुपर्ने हुन्छ। नोटिसेस अर इन्फर्मेसन्स आर एक्सप्रेस्ड अन चार्ट्स एन्ड पिक्चर्स इन मेनी प्लेसेस गरे। सूचनाहरूलाई के गरिएको हुन्छ गरे विद्यार्थी भाइनीहरू, चार्टमा व्यक्त गरिएको हुन्छ अथवा चित्रमा व्यक्त गरिएको हुन्छ गरे धेरै ठाउँमा तपाईँले देख्नुहुन्छ। किनभने 1000 शब्दहरू हैन बोल्नु भन्दा एउटा चित्रबाट ती शब्दहरूलाई व्यक्त गर्दाखेरि त्यो चित्रबाट मान्छेले धेरै कुराहरू सूचनाहरू बुझ्न सक्छ गरे। 1000 शब्दसम्म चिच्याएर कुनै कुरा बुझाउन खोज्दा मानिसले बुझिरहेको हुँदैन, तर त्यही कुरालाई यदि हामीले चित्रबाट व्यक्त गर्न सक्यौँ भने बुझ्नुपर्नेले त्यो कुरा बुझिरहेको हुन्छ गरे है। त्यही भएर
one picture is enough for thousands words भन्ने खालको भनाइ तपाईले आफ्नो विद्यार्थी जीवनमा बुझ्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरु। तपाईले त्यही भएर चित्र बनाउने कलामा पनि भाग लिनुपर्ने हुन्छ। We can see the food varieties and their cost on the menu of the hotels and restaurants. तपाई अलि राम्रो खालको होटल अथवा रेस्टुरेन्टमा जानुभयो भने त्यहाँ मेनु प्राप्त गर्नुहुन्छ, के खाने, कति मूल्यको खानेकुरा खाने, कुन भेराइटी खाने भनेर तपाईले त्यहाँ मेनु देख्नुहुन्छ। अहिले हामीले मेनु हेर्ने छौं है। त्यसैगरी फर द आइटम्स बॉट एन्ड देयर कस्ट वी रिसिभ बिल्स फ्रम द शप। कुनै एउटा पसलमा यदि हामी केही किन्नका लागि गयौं भने विद्यार्थी भाइहरु हामीले बिल प्राप्त गर्छौं। तपाईलाई थाहा छ बिल। अनि त्यसैगरी we have seen the progress report है। विद्यालयमा तपाईले परीक्षा लिइसकेपछि प्रोग्रेस रिपोर्ट प्राप्त गर्नुहुन्छ विद्यालयबाट। एनुअल क्यालेन्डर विद्यालयले एउटा वार्षिक कार्यपत्र बनाएको हुन्छ। विद्यालयले बजेट पनि बनाएको हुन्छ। धेरैवटा अफिसहरुले, स्कुलहरुले र फ्याक्ट्रीजहरुले यस्तो काम गरेका हुन्छन् विद्यार्थी भाइ बहिनीहरु। त्यस्तैगरी इट इज इजियर टु अन्डरस्ट्यान्ड एन्ड रिच द कन्क्लुजन अफ द नोटिसेस एन्टी इन्फर्मेसन एक्सप्रेस इन द फर्म अफ पिक्चर, चार्ट अर ग्राफ एट वन क्लोज लुक भनेको छ। यसरी चित्रबाट, ग्राफबाट, चार्टबाट हामीले कुनै पनि सूचनाहरूलाई सजिलैसँग बुझ्न सक्ने हैन, त्यसमा भएको मूल मर्महरू थाहा पाउन सक्ने हामी बन्छौं गरे। अघि मैले भने थिएँ यस्तो खालको मेनु हामीले प्राप्त गर्न सक्छौं, हेर्न सक्छौं। हामी होटलहरुमा, रेस्टुरेन्टहरुमा गयौं भने हेर्नुहोस् त, यो एक प्रकारको डेटा हो। यसरी यो डेटा हैन राख्ने, कलेक्सन गर्ने, त्यसलाई प्रेजेन्टेसन गर्ने, त्यसलाई एनालाइसिस गर्ने। हेर्नुस् है, यो कुन चाहिँ महँगो रहेछ, कुन चाहिँ सस्तो रहेछ है खानेकुराहरुमा है। आफूसँग कति पैसा छ, कुन चाहिँ खानेकुरा खाने, सस्तो खाने कि महँगो खाने कि है, मिठो खाने कि नमिठो खाने कि भनेर हामीले यसलाई विश्लेषण गरेर हेर्छौं र एउटा डिसिजनमा हामी पुग्छौं विद्यार्थी भाइ बहिनीहरु। तसर्थ यो मेनु बनाउनका लागि पनि यहाँ स्ट्याटिस्टिक्स प्रयोग गरिएको छ है। स्ट्याटिस्टिक्स प्रयोग गरिएको छ विद्यार्थी भाइ बहिनीहरु। त्यसैगरी तपाई एउटा शपिङ है बिल यहाँ देख्न सक्नुहुन्छ है। चामल किन्न जाँदा, दाल किन्न जाँदा, गहुँको पिठो किन्न जाँदाखेरि हेर्नुस् है, तेल किन्न जाँदा, सर्फ किन्न जाँदाखेरि हामीले एउटा पसलबाट प्राप्त गरेको एउटा यो बिल हो। यस्तो खालको बिल प्राप्त हामीले गर्छौं भनेपछि अब यो बिल बनाउने काममा पनि स्ट्याटिस्टिक्सलाई प्रयोग गरिएको छ विद्यार्थी भाइ बहिनीहरु। अब जोसँग स्ट्याटिस्टिक्सको धारणा राम्रो हुन्छ, त्यो धारणा राम्रो भएको मानिसले यस्तो बिल पनि राम्रो बनाउन सक्छ र उसले यो बिललाई पनि पढेर बुझ्न सक्छ। त्यसैगरी हामीले प्रोग्रेस रिपोर्टको कुरा गरेका थियौं विद्यार्थी भाइ बहिनीहरु। यस्तो खालको ग्रेड सिट हामीले एसई परीक्षा दिइसकेपछि प्राप्त गर्छौं अथवा हामीले कक्षा 4, 5, 6, 7, 8 को परीक्षा दिइसकेपछि यस्तो खालको प्रोग्रेस रिपोर्ट पनि हामीले प्राप्त गर्छौं विद्यार्थी भाइ बहिनीहरु। त्यसैगरी विद्यालयसँग एउटा एनुअल प्लान हुन्छ गरे, वार्षिक एउटा कार्यपत्र हुन्छ रे। वर्षमा कुन दिन काम गर्ने, कुन दिन विद्यालय खोल्ने अथवा बन्द गर्ने भन्ने खालको एउटा प्रोग्रेस हैन एनुअल प्लान हुन्छ। यस्तो खालको प्लान बनाउनका लागि पनि हामीले स्ट्याटिस्टिक्स प्रयोग गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरु। त्यसैगरी यो पनि एउटा अपरेसन क्यालेन्डर हो विद्यार्थी भाइ बहिनीहरु है। कुनै विद्यालयको एउटा अपरेसन क्यालेन्डर हो। यसरी हामीले यो अर्को चाहिने के रहेछ, बजेट है। यो एउटा बजेट हो। तपाईले देख्नुभयो भने कुनै एउटा अफिसको बजेट हो। यो वर्षभरिमा कहाँ कति के खर्च गर्ने भन्ने खालको योजना हो, खर्चको योजना। त्यसलाई हामीले बजेट भन्छौं विद्यार्थी भाइ बहिनीहरु। यसरी हामीले मन्थली बजेट भनेको चाहिँ एउटा घरको मन्थली बजेट हेर्नुहोस् त, रेन्ट, सेलफोन बिल, अनि क्रेडिट कार्ड पेमेन्ट है, कार्ड पेमेन्ट, कार पेमेन्ट, पावर बिल हेर्नुहोस्। यसरी विभिन्न प्रकारको एउटा घरमा बजेट बनाएको हुन्छ। महिना महिनाको बजेट हैन, वर्षभरिको बजेट बनाएको हुन्छ। यी सबै तथ्याङ्क शास्त्र भित्र पर्ने कुराहरू हुन्। तसर्थ हामीले तथ्याङ्क शास्त्र भन्ने विषय नजानी हुँदैन विद्यार्थी भाइ बहिनीहरु। अब तपाईले यो तथ्याङ्क शास्त्र भन्ने विषय पढ्ने क्रममा विभिन्न खालका सूचनाहरू तपाईले चित्रहरूको मार्फत दिएको हुन्छ। त्यो सूचनाहरू चित्रको मार्फत तपाईले कसरी बुझ्ने हैन, तपाईलाई बुझ्न सजिलो हुन्छ कि दुःख हुन्छ कि हैन, तपाईले
तथ्याङ्क शास्त्र पढ्नुभएको छ भने चित्रबाट तपाईँले धेरै सूचनाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँ के दिएको रहेछ ल हेर्नुहोस् है, 2 weeks वेदर रिपोर्ट अफ पोखरा भाद्र 1 to 14, अघिल्लो वर्षको भाद्र 1 देखि 14 गतेसम्मको है 2076 को भाद्रको हैन पोखरा सहरको चाहिँ एउटा वेदर रिपोर्ट यहाँ दिन खोजिएको छ। 2 हप्ताको वेदर रिपोर्ट यहाँ दिन खोजिएको छ। ल हेर्नुहोस् है, वेदर रिपोर्टमा यस्तो खालको छाता ओढेको छ, माथि पानीका थोप्ला परेका छन्। यसको सिम्बल के रहेछ, यसले के जनाउँदो रहेछ ल हेर्नुहोस् है, हेभी रेन भनेर जनाएको छ। त्यसै गरी यो आकाशमा बादल देखियो भने यसलाई क्लाउडली भनेको छ, बादल देखिएको छ। अब यहाँ घाम लागेको छ, सूर्य देखाएको छ र पार्सियल्ली क्लाउडली, अलिअलि घाम देखिएको छ, अलिअलि बादल लागेको छ। यस्तो खालको सङ्केतहरू हामीले मौसमहरू जनाउनका लागि प्रयोग गर्छौँ विद्यार्थी भाइनीहरू। त्यसो भए तलपट्टि तपाईँले हेर्नुभयो भने पहिलो हप्ता हेर्नुहोस् है के भएछ, दोस्रो हप्ता मौसम कस्तो भएछ हेर्नु भएको छ यहाँ है। पहिलो हप्ताको मौसम र दोस्रो हप्ताको मौसम कस्तो कस्तो छ तपाईँ हेर्नुहोस् त। पहिलो दिन पानी परेछ, दोस्रो दिन है घाम लागेछ, तेस्रो चौथो दिन पानी परेछ है, अनि बादल लागेछ। ल हेर्नुहोस् फेरि 6 र 7 गते फेरि के भएछ, घाम लागेछ। तर दोस्रो हप्ता हेर्नुहोस्, पहिलो दिन घाम लाग्यो, दोस्रो दिन पानी आयो, तेस्रो दिन के भएछ, पार्सियल्ली क्लाउड भयो, अनि चौथो दिन फेरि के भएछ, फेरि पानी पर्यो, फेरि बादल लाग्यो, फेरि घाम लाग्यो, फेरि पार्सियल्ली क्लाउड भयो। यस्तो खालको सूचनाहरू तपाईँले यो चित्रबाट हेर्नुहोस् त। अघि मैले जति शब्दहरू बोलेँ हैन, पानी परेको भनेर भन्ने सट्टा हामीले यो चित्र प्रयोग गऱ्यो भने सजिलैसँग पानी परेको रहेछ भन्ने हामीले बुझ्छौँ। अब यो सफा घाम लागेको भन्ने हामीले चित्रबाट बुझ्छौँ। यसरी अब यही चित्रले देखाउन खोजेको तथ्याङ्कलाई, डाटाहरूलाई, सूचनाहरूलाई हामीले अब यहाँ छलफल गर्न खोजिरहेका छौँ विद्यार्थी भाइबहिनीहरू। अब अघिको त्यो चित्रात्मक तथ्याङ्कको सहायताले अब हामी विविध प्रश्नहरूको छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् त, हाउ मेनी डेज हैन डिड इट रेन इन पोखरा इन लास्ट 14 days गरेला। कति दिन पानी परेको रहेछ ल हेर्नुहोस् है, कति दिन पानी परेको रहेछ है हैन। 14 दिनमा कति दिन पानी परेको रहेछ ल गर्नुहोस्, 1 2 3 है 4 5 दिन पानी परेको रहेछ 2 हप्तामा है। 4 दिन 5 दिन पानी परेको रहेछ ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् 5 दिन पानी परेको रहेछ। हाउ मेनी डेज डिड पोखरा हैन ह्याभ क्लियर वेदर इन द लास्ट 14 days। 14 दिनमा कति दिन चाहिँ नि क्लियर वेदर रहेछ ल हेर्नुहोस् है। 14 दिनमा कति दिन क्लियर वेदर रहेछ, 1 2 3 4 5 दिन क्लियर वेदर रहेछ विद्यार्थी भाइबहिनीहरू। यसरी हामीले चित्रात्मक तथ्याङ्कलाई हामीले विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, त्यसै गरी हाउ मेनी डेज डिड पोखरा ह्याभ क्लाउडली वेदर है, बादल लागेको दिन कति दिन रहेछ ल हेर्नुहोस् है। पुरै बादल लागेको 1 दिन लाग्यो, अनि 2 दिन लाग्यो, पुरै बादल लागेको छ ल हेर्नुहोस्। 2 दिन 14 दिनमा 2 दिन बादल लागेछ। त्यसै गरी तपाईँले अनि व्हिच 2 days डिड पोखरा ह्याभ पार्टली क्लाउडली वेदर। ल हेर्नुहोस् त, आंशिक रूपमा घाम पनि लागेको र बादल पनि देखिएको कति दिन रहेछ ल हेर्नुहोस् है। यहाँ ल हेर्नुहोस्, यहाँ घाम पनि लागेको छ, बादल पनि देखिएको छ, घाम पनि लागेको छ, बादल पनि देखिएको छ। 2 दिन रहेछ त्यस्तो दिन। तपाईँ हेर्दै जानुभयो भने ल हेर्नुहोस्, हाउ मेनी डेज डिड इट नट रेन इन पोखरा इन द लास्ट 2 weeks। 2 हप्तामा पानी नपरेको दिन कति रहेछ ल भन्नुहोस्। तपाईँले यो स्ट्याटिस्टिक्स राम्ररी हेर्नुभयो भने ल हेर्नुहोस् त, पानी पर्दै नपरेको ल हेर्नुहोस् कति दिन रहेछ, 1 2 3 4 5 दिन रहेछ। यसरी हामी विभिन्न प्रकारका सूचनाहरू हामीले चित्रबाट व्यक्त गर्न सक्छौँ विद्यार्थी भाइबहिनीहरू। एउटा चित्रमा धेरै सूचनाहरू लुकेको हुन्छ है। ती सूचनाहरू हामीले त्यो चित्र हेरेर थाहा पाउन सक्यो भने हामीले स्ट्याटिस्टिक्सको अध्ययन राम्ररी गर्न सकेका हुन्छौँ विद्यार्थी भाइबहिनीहरू। यसरी यी विभिन्न खालका प्रश्नहरू हामीले त्यो प्रश्नका उत्तरहरू त्यो सूचनामा अथवा चित्रात्मक तथ्याङ्कमा हामीले प्राप्त गरेका छौँ विद्यार्थी भाइबहिनीहरू। अनि अर्को पनि यहाँ प्रश्न देखिएको छ, व्हिच विक ह्याड मोर रेन इन पोखरा। कुन चाहिँ हप्तामा धेरै पानी परेको रहेछ। अघिको चित्रबाट तपाईँले देख्नुहुन्छ, चित्र हेर्नुभयो भने तपाईँले बताउन सक्नुहुन्छ। त्यसै गरी
हाउ वाज द वेदर इन पोखरा अन द लास्ट डे अफ द 2 weeks है होइन हाउ वाज कस्तो थियो 2 हप्ताको अन्तिममा मौसम कस्तो थियो ल भन्नुहोस् त। पक्कै पनि तपाईँले अहिलेको चित्रमा देख्नुभयो भने यो पार्सियल्ली क्लाउड थियो विद्यार्थी भाइ बहिनीहरू। यस्तो खालको सूचनाहरू हामीले छलफल गर्न सक्छौँ एउटा चित्रात्मक तथ्याङ्कबाट होइन पिक्चर स्ट्याटिस्टिक्सबाट हामीले यस्तो खालको डाटाहरू छलफल गर्न सक्छौँ र एउटा चित्रमा यति धेरै सूचनाहरू चाहिँ लुकेको हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर यति धेरै कुराहरू हामीले बोल्नुभन्दा लेख्नुभन्दा ती कुराहरूलाई हामीले चित्रबाट व्यक्त गर्नु सबैभन्दा उपयुक्त हुन्छ किनभने होइन 1 picture स्पिक्स फर 1000 words भन्ने कुरा हामीले जानेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँले यहाँ के देख्नुहुन्छ रेड द प्राइस लिस्ट अफ द फुड मार्केट इन जनकपुर एन्ड एन्सर द फलोइङ क्वेसन्स भनेको छ। जनकपुरको एउटा मार्केटमा खानाको बजारमा के रहेछ खानेकुराको प्राइस यहाँ दिएको छ गरी ल हेर्नुहोस् है। प्राइस लिस्ट कस्तो रहेछ ल हेर्नुहोस् फुड आइटम्स र पर केजी यसको प्राइस दिएको रहेछ। राइस सर्ट ग्रेन भनेको छ है RS 45 अनि यस्तै गरी मनसुली राइस हेर्नुहोस् है 35 अनि मनसुर दाल 90 RS 90 अनि त्यसरी ग्राम भनेको छ RS 75 पी भनेको छ ग्रिन पी भनेको छ 62 RS पर केजी चिनी भनेको छ RS 52 त्यस्तै गरी फ्लावर मैदाको पिठो भनेको छ RS 25 पर केजी व्हिट फ्लोर RS 20 पर केजी भनेको छ। विद्यार्थी भाइ बहिनीहरू यो डाटा अलि धेरै समय अथवा धेरै वर्ष अगाडिको चाहिँ नि के रहेछ मार्केट प्राइस रहेछ विद्यार्थी भाइ बहिनीहरू तपाईँले यहाँबाट देख्नुहुन्छ। अब हेर्नुभयो भने सबभन्दा महँगो के रहेछ ल हेर्नुहोस् है यहाँ है बजारमा अनि मनसोर दाल रहेछ। सबभन्दा सस्तो के रहेछ ल हेर्नुहोस् है व्हिट फ्लावर रहेछ गहुँको पिठो रहेछ। यसरी यस्ता यस्ता खालका सूचनाहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो तालिकाबाट तपाईँ के कुराहरू छलफल गर्न सक्नुहुन्छ ल वाट इज द चिपेस्ट फुड आइटम कुन चाहिँ रहेछ चिपेस्ट फुड आइटम ल हेर्नुहोस् यहाँ व्हिट फ्लावर भनेर हामीले अहिले छलफल गरिसक्यौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी वाट इज द मोस्ट एक्सपेन्सिभ फुड आइटम सबभन्दा महँगो खानेकुरा के रहेछ ल हेर्नुहोस् है 90 RS 90 भनेपछि मसुर दाल भनेको छ। त्यस्तै गरी यहाँ हेर्नुहोस् वाट इज द डिफरेन्स बिट्विन द कस्ट अफ ग्रिन पी एन्ड ग्राम है ग्रिन पी र ग्रामको बिचको कस्टमा के डिफरेन्स छ ल हेर्नुहोस् है ग्रिन है र ग्राम भनेको छ ल हेर्नुहोस् RS 62 छ RS 52 छ 62 र 52 को बिचमा के डिफरेन्स छ विद्यार्थी भाइ बहिनीहरू 10 रुपियाँको डिफरेन्स छ। यसरी हामीले डिफरेन्स पनि थाहा पाउन सक्छौँ। तपाईँ यस्तै गरी हेर्दै जानुभयो भने अनि हाउ मच विल समवन पेज टु शपकिपर फर 2 kg अफ सुगर अघिको तालिकामा तपाईँले 1 kg सुगरको प्राइस कति देख्नुहुन्छ ल भन्नुहोस्। त्यसो भए 2 kg सुगरको प्राइस कति तिर्नु पर्ला 1 kg सुगरको प्राइस कति रहेछ हेर्नुहोस् यहाँ कहाँ छ सुगर RS कति रहेछ 52 छ RS 52 छ भनेपछि 2 kg लाई कति तिर्नु पर्यो त हैन 1 kg को 52 रुपियाँ छ भने 2 kg को कति तिर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि 104 रुपियाँ चाहिँ तपाईले तिर्नुपर्ने हुन्छ। यसरी एउटा मार्केटमा टाँसिएको खाद्य वस्तुहरूको एउटा प्राइस मूल्यबाट तपाईँ धेरै सूचनाहरू प्राप्त गर्न सक्नुहुन्छ। ती धेरै कुराहरू हामीले भनिरहन भन्दा त्यसलाई एउटा टेबुलेसन गरेर तालिकाबाट हामीले राखिदियो भने त्यसबाट सबै सूचनाहरू त्यही तालिकाले बोल्छ भन्ने कुरा हामीले यहाँबाट जान्न सक्छौँ विद्यार्थी भाइहरू। अब के देखिएको छ यहाँ एकचोटि पढौँ है। इन द फलोइङ टेबल द टाइप्स एन्ड नम्बर्स अफ द भेहिकल्स द्याट डिपार्टेड फ्रम द शहीद गेट बिट्विन 6 and 7 अन सन्डे मर्निङ आर गिभन गरे। काठमाडौँको शहीद गेट भन्ने तपाईँले पक्कै पनि सुन्नु भएको छ। त्यो शहीद गेटबाट बिहानको आइतबार बिहानको 6 देखि 7 बजेभित्र हैन अनि प्रवेश गरेका गाडीहरूको यहाँ एउटा डाटा दिएको छ। रेड द टेबल केयरफुल्ली एन्ड आन्सर द फलोइङ क्वेसन्स भनेको छ। ल हेर्नुहोस् कतिवटा गाडीहरू छिरेछन् त्यहाँबाट अगाडि गएछन्
बस 12वटा, मिनी बस 16वटा, प्राइभेट कार 20वटा, टेम्पो 10वटा, ट्याक्सी 22वटा। 1 घन्टाभित्रमा यति धेरै प्रकारका सवारी साधनहरू शहीद गेटबाट हैन प्रस्थान गरेछन्, छुटेछन् भनेको छ। त्यसो भए हेर्नुहोस्, अब हामीले यसैको आधारमा हामीले विभिन्न प्रकारका है प्रश्नहरू यहाँबाट सोध्न सक्छौँ। यसमा यति धेरै सूचनाहरू लुकेको हुन्छ। व्हिच भेकाइल वाज युज्ड मस्ट गरे, धेरै भेकाइलहरू हैन, धेरै हैन पटक प्रयोग गरिने भेकाइल कुन रहेछ हेर्नुहोस् त। भनेपछि त प्राइभेट कार चाहिँ नि हैन मस्ट युज हुँदो रहेछ, धेरै युज हुँदो रहेछ हेर्नुहोस् है। अनि व्हिच भेकाइल वाज युज्ड लिस्ट, सबभन्दा कम युज हुने भेकाइल के रहेछ हेर्नुहोस् त, कुन चाहिँ रहेछ? पक्कै पनि यो टेम्पो रहेछ। टेम्पो धेरै चढ्दा रहन्छन्, धेरैले चढ्दा रहन्छन्। तेस्रो के रहेछ? इफ 1/3 अफ द बिजनेस वेन्ट आउटसाइड अफ द काठमाडौँ भ्याली, हाउ मेनी बसेस वेन्ट आउटसाइड? हेर्नुहोस् है, इफ 1/3 अफ द बसेस वेन्ट आउटसाइड अफ द काठमाडौँ भ्याली है, हाउ मेनी बसेस वेन्ट आउटसाइड? अब यहाँ भएका 1/3 बसेसहरू, बसको सङ्ख्या कति छ? 12 रहेछ हैन। यी 12वटा बसहरूमध्ये 1/3 बसहरू भ्यालीभन्दा बाहिर जाँदा रहेछन् विद्यार्थी भाइनीहरू। त्यसो भए 12 को 1/3 भनेको कति होला विद्यार्थी भाइनीहरू? 12 को 1/3 भनेको कति होला? र 12 लाई 3 भाग लगाउनुहोस् त पहिला। 4 4 4 है को भाग हुन्छ। त्यसो भए हैन 3वटा भागहरूमध्ये एउटा भाग लिएर हेर्नुहोस् त, 4वटा बसहरू भयो। त्यसो भए 12वटा बसहरूमध्ये 1/3 बसहरू भ्याली बाहिर जाँदा रहेछन् शहीद गेटबाट भने त्यो बसको सङ्ख्या कति रहेछ? 4 रहेछ विद्यार्थी भाइबहिनीहरू। तपाईँले यसरी हाउ मेनी प्यासेन्जर्स ट्राभल बाई बस है, 1140 पिपल ट्राभल बाई इच बस अन एभरेज भनेको छ। हाउ मेनी प्यासेन्जर ट्राभल बाई बस है, इफ 1140 पिपल ट्राभल बाई इच बस अन एभरेज भनेको छ। यस्ता विभिन्न प्रकारका सूचनाहरू विद्यार्थी भाइबहिनीहरू तपाईँले एउटा टेबलबाट प्राप्त गर्न सक्नुहुन्छ है। अब काठमाडौँ सिटीको यहाँ थोरै कुरा गर्न म गइरहेको छु। काठमाडौँ निकै ट्राफिक जाम हुने चाहिने क्षेत्र हो, यो सघन ट्राफिक छ त्यहाँ। त्यसो भए यो चित्रमा विभिन्न प्रकारका सवारी साधनहरू तपाईँले देख्नुहुन्छ। त्यसो भए यहाँ यो सवारी साधनहरूलाई हामीले एउटा ग्राफबाट देखाउन पनि सक्छौँ विद्यार्थी भाइबहिनीहरू। सबभन्दा पहिले अघिको चित्रमा तपाईँले के देख्नु भएछ त? यो चित्रमा तपाईँले के देख्नु भएको छ है? चित्रले बोलेको कुरा, यो एउटा चित्रले बोलेको कुरा तपाईँ यहाँ पढ्न सक्नुहुन्छ। के बोल्या रहेछ त्यो चित्रले है? के बोल्या रहेछ? कति शब्द बोल्या रहेछ हेर्नुहोस् है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 30 शब्द बोलेको छ एउटा चित्रले। के लेखेको छ यहाँ? 10 जिप्स, 10वटा जिपहरू, 15 स्कुल बसेस, 20 प्राइभेट भेकाइल्स हैन, अनि 30 टेम्पोज, 12 गभर्मेन्ट भेकाइल्स and 35 taxis passes through the new road in Kathmandu in the morning between 9 to 10। अघिको जस्तै डाटाहरू यहाँ दिएको छ विद्यार्थी भाइबहिनीहरू। हेर्नुहोस् है, यो डेटालाई अब हामी टेबुलेसन गरेर हेर्यो भने यो शब्दमा भनिएको, वाक्यमा भनिएको डेटाभन्दा अब यो डेटालाई हामीले एउटा टेबुलेसन गरेर यसलाई राख्यो भने धेरै सूचनाहरू प्राप्त गर्न सकिन्छ विद्यार्थी भाइबहिनीहरू। यो पढ्दाखेरि धेरै सूचनाहरू हामीलाई थाहा हुँदैन, सूचनाको मूल मर्म के हो भन्ने कुरा हामीलाई थाहा हुँदैन विद्यार्थी भाइबहिनीहरू। तर यही सूचनालाई हामी टेबुलेसन गरेर हेर्यो भने, त्यो सूचनालाई हामीले कुनै एउटा चित्रबाट व्यक्त गर्यो भने अझै धेरै कुराहरू हामीले यहाँबाट थाहा पाउन सक्छौँ। त्यसो भए यसलाई हामी के गर्छौँ त? बुझ्न सक्ने बनाउनका लागि के गर्छौँ? हाउ क्यान दिस इन्फर्मेसन बी रिप्रेजेन्टेड सो द्याट इट इज इजियर टु अन्डरस्ट्यान्ड फर अल? यस्तो यो सूचनालाई सबैले बुझ्न सक्ने बनाउन हामी कसरी सकौँला विद्यार्थी भाइबहिनीहरू? ल हेर्नुहोस् है। अब त्यसो भने एउटा टेबल बनाउने बित्तिकै, यसको एउटा टेबल बनाउने बित्तिकै हैन, दिस इन्फर्मेसन इज हैन इजी टु अन्डरस्ट्यान्ड फर अल है, यो सबैलाई बुझ्न सजिलो हुने बन्छ विद्यार्थी भाइबहिनीहरू।
द एबो इन्फर्मेसन क्यान बी रिप्रेजेन्टेड इन द टेबल एज फलोज। त्यसो भए कस्तो टेबलमा हामीले यसलाई देखाउन सक्दा रहेछौँ हेर्नुहोस् है। ल हेर्नुहोस्, जिप 15 वटा, स्कुल बसेस 15 वटा, जिप 10 वटा, स्कुल बसेस 15 वटा, प्राइभेट भेहिकल 20 वटा, टेम्पोज 30 वटा, अनि गभर्मेन्ट भेहिकल्स कति रहेछ 12 र ट्याक्सिज 35 वटा भन्ने कुरा आयो विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् है, ट्याक्सिज 35 वटा भन्ने आयो। यसरी हेर्दाखेरि अब भयो कि भएन हेर्नुहोस् है, अघिको टेबलबाट हामीले धेरै सूचनाहरू प्राप्त गर्छौँ विद्यार्थी भाइ बहिनीहरूलाई। हेर्नुहोस् है, यहाँ सबै कुरा कम्पेरिजन गर्न सजिलो भइसक्यो है। अब कुन चाहिँ सवारी साधन धेरै चल्दो रहेछ, ट्याक्सी धेरै चल्दो रहेछ न्यु रोडमा। त्यसपछि कुन चल्दो रहेछ सवारी साधन, टेम्पो चल्दो रहेछ। सबभन्दा कम चल्ने के रहेछ, जिप रहेछ, होइन सरकारी गाडीहरू रहेछन्, गभर्मेन्ट भेहिकल रहेछन्। त्यसपछि कम चल्ने के रहेछ, जिप रहेछ। हेर्नुहोस् है, यस्ता खालका विभिन्न सूचनाहरू हामीले यहाँबाट लिन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी यो टेबलबाट हामीले अघिभन्दा धेरै प्रष्टसँग सूचनाहरू थाहा पाउन सक्ने भएका छौँ है। अघिको सूचना धेरै भद्रगोलको स्थिति यहाँ थियो हेर्नुहोस् है, यो धेरै भद्रगोलको अवस्थामा थियो सूचना भने अब यो सूचना के भयो त विद्यार्थी भाइ बहिनीहरू, धेरै व्यवस्थित भइसकेको छ। हेर्नुहोस्, धेरै व्यवस्थित भइसक्यो। अनि त्यसो भए टेबलबाट हामीले के फाइदा लिन सक्दो रहेछौँ सूचनाहरूका हकमा भन्दा, इट इज इजियर टु अन्डरस्ट्यान्ड भेरियस इन्फर्मेसन्स फ्रम द टेबल। यो टेबलबाट त सूचनाहरू हामीले धेरै सजिलैसँग लिन सक्दा रहेछौँ। अर्को के रहेछ, इफ द एबभ इन्फर्मेसन इज प्रेजेन्टेड इन बार ग्राफ इट इज भेरी इजी टु कम्पेयर द फ्याक्ट्स। अब टेबलभन्दा पनि अझै सजिलोसँग सूचनाहरू बुझ्न सक्ने, तुलना गर्न सकिने अर्को आधार भनेको के रहेछ, चित्र रहेछ, बार ग्राफ रहेछ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए अघि न्यु रोडमा चल्ने विभिन्न प्रकारका सवारी साधनहरू है तपाईँले देख्नुभयो, तिनीहरूको सङ्ख्या देख्नुभयो, प्रकार देख्नुभयो है। त्यही टाइप्सहरूलाई हामीले बार ग्राफबाट कसरी देखाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है। ल हेर्नुहोस् त, बार ग्राफ कस्तो बनाउन सकिँदो रहेछ। एउटा ग्राफ आएको छ, यो ग्राफ कापीमा, ग्राफ पानामा तपाईँले देख्नुभयो होला घरमा कापी बजारमा किन्न पाउनुहुन्छ ग्राफ पेपर। त्यो ग्राफ कापीमा ससाना वर्गाकार कोठाहरू छन् हेर्नुहोस् है, ससाना वर्गाकार कोठाहरू छन्। त्यसो भए त्यसमा के हुन्छ हेर्नुहोस् है, एउटा लाइन हुन्छ तलपट्टि, यो लाइनलाई हामी के भन्छौँ, होरिजेन्टल लाइन भन्छौँ। यो रातो लाइन, यसलाई हामीले एक्स एक्सिस पनि भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। अर्को लाइन हेर्नुहोस् है, यो 400 लाइनमा हामी भेहिकलहरूलाई राख्दा रहेछौँ है। यो चललाई राख्छौँ हामी, भेरिएबललाई राख्छौँ है, भेरिएबललाई राख्छौँ हामी, भेहिकलहरू भेरिएबल हुन्। त्यसपछि हामी यतापट्टि भेहिकलहरूको नम्बरलाई राख्छौँ हामी वाइ एक्सिसमा अथवा भर्टिकल लाइनमा के राख्दा रहेछौँ हेर्नुहोस् त, नम्बर अफ भेहिकल राख्दा रहेछौँ है। यसपछि हामी हेर्नुहोस् है, यो नम्बर अफ भेहिकल भनेर देखाइएको लाइन छ, भर्टिकल लाइन छ, यसमा एउटा स्केल देखाइएको छ। अघि त्यहाँ 34-35 वटासम्म भेहिकलहरूको सङ्ख्या थियो विद्यार्थी भाइ बहिनीहरू। त्यो म्याक्सिमम सङ्ख्या देखाउन सकिने गरी हामी यो भर्टिकल लाइनमा स्केल बनाइया हुन्छ है। हेर्नुहोस् है, यो 0 हो होइन, 0बाट सुरु भएर 10, 20, 30, 40 है 50 हुँदै गएको छ। यहाँ यो 5 हो, 10, 15, 20, 25, 30, 35, 40, 45, 50 हुँदै गएको छ। यो स्केलहरू एकदमै बराबर हुनुपर्छ है। यो सुरुको स्केललाई हामीले यो 0 भनेका छौँ। हेर्नुहोस् अब जिप है, अघिको जिपको सङ्ख्या कति थियो विद्यार्थी भाइ बहिनीहरू, 10 थियो कि थिएन, पक्कै पनि 10 थियो। तपाईँले यहाँ स्कुल बसेसहरू कति थियो, पक्कै पनि तपाईँले यहाँ 15 भन्नुभएको थियो। प्राइभेट भेहिकलहरू कति थिए, ल हेर्नुहोस् 20 वटाको सङ्ख्यामा थियो। अनि यो टेम्पोजहरू कति थियो विद्यार्थी भाइ बहिनीहरू, अघि 30 वटा भनेका थियौँ। त्यसै गरी सरकारी गाडीहरू, गभर्मेन्ट भेहिकलहरू कतिवटा थियो यहाँ हेर्नुभयो भने, तपाईँ हेर्नुभयो भने 12 वटा थियो, 12 वटा थियो। यो 12 देखाइरहेको छ स्तम्भले। अनि यस्तै गरी यो ट्याक्सीको सङ्ख्या सबैभन्दा बढी थियो विद्यार्थी भाइ बहिनीहरू, 35 थियो। हेर्नुहोस् त, 35 लाई देखाउने स्तम्भहरू यहाँ हामीले उभिएका छौँ। यसरी हेर्दाखेरि अघिको टेबल सजिलो कि हेर्नुहोस् है, कम्पेयर गर्नका लागि
हैन सूचनाहरू थाहा पाउनको लागि अघिको टेबल सजिलो कि अथवा त्योभन्दा अगाडिको एउटा वर्णनात्मक तथ्याङ्क भद्रगोलको अवस्थामा रहेको तथ्याङ्क सजिलो कि कसबाट बढी सूचनाहरू हामीले प्राप्त गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस् काठमाडौँको न्यू रोडमा चल्ने हैन सवारी साधनहरूको एउटा सङ्ख्या विभिन्न प्रकारको सङ्ख्यालाई हामीले यहाँ देखाएका छौँ। यसरी हामी अघिको टेबल हेऱ्यो भने ल हेर्नुहोस् अघिको टेबल हामीले हेरौँ एकचोटि तपाईँ यहाँ अघिको टेबललाई हेरौँ के देख्नुहुन्छ यो टेबल धेरै सूचना दिन सक्षम छ कि है अनि हामीले अहिले भर्खर देखाएको के बार ग्राफले धेरै सूचनाहरू दिन्छ ल हेर्नुहोस् त कसले धेरै सूचनाहरू देला हैन कुन चाहिँ बाट मान्छेले सूचना लिन लालायित होलान् पक्कै पनि बार ग्राफ सबैले हेर्न रुचाउँछन् किनभने हैन यसमा विभिन्न प्रकारको रङहरू प्रयोग गरिएको हुन्छ विभिन्न प्रकारको चित्र यसमा देखाइएको हुन्छ। अब हेर्नुहोस् रुल्स फर ड्रइङ बार ग्राफ भनेको छ। यस्तो प्रकारको बार ग्राफ बनाउनका लागि हामीले के रुल प्रयोग गर्छौँ विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है एप्रोप्रिएट स्केल भनेको छ सुहाउँदो प्रकारको स्केल हुनुपर्छ गरे तपाईले अघि देख्नुभयो यहाँ स्केल देख्नुहुन्छ यो स्केल हो है अब यतातिर पनि एउटा स्केल प्रयोग गरिएको छ। अब वाइ एक्सिसमा हामीले म्याक्सिमम सङ्ख्या 30-35 देखाउन मिल्ने एउटा स्केल हामीले यसरी खिच्नुपर्ने हुन्छ है र यतातिर पनि हामीले यो स्केल चाहिँ हामी उपयुक्त राख्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू उपयुक्त स्केल राख्नुपर्छ। प्लेस द भेरिएबल इन द होरिजेन्टल लाइन अघि तपाईले देख्नुभयो होरिजेन्टल लाइनमा भेरिएबल राखिएको छ भेकाइल भनेको विभिन्न प्रकारका छन् धेरैवटा भेकाइलहरू छन् त्यही भएर भेकाइल भनेको भेरिएबल हो विद्यार्थी भाइ बहिनीहरू यो भेरिएबल हो यसलाई जहिले पनि हामी एक्स एक्सिसमा राख्नुपर्ने हुन्छ। त्यसैले अर्को के भनेको छ ल हेर्नुहोस् इक्वल वाइड्थ अफ द बार भनेको छ है हेर्नुहोस् प्लेस द नम्बर इन द भर्टिकल लाइन विथ इक्वल डिस्टेन्स एन्ड सेम युनिट भनेको छ। तपाईँ यहाँ हेर्नुहोस् वाइ एक्सिसमा नम्बर राख्नुपर्ने गरे हैन इक्वल डिस्टेन्स र सेम युनिटमा राख्नुपर्ने है युनिट चाहिँ यहाँ इक्वल छ हेर्नुहोस् त यहाँ कति छ 10-5-5 को अन्तरमा हामीले स्केलहरू राखेका छौँ र यो 5 भित्र पनि फेरि 5 वटा कोठाहरू छन्। यसरी हामी यस्ता विभिन्न प्रकारका सूचनाहरूलाई हेर्नुहोस् है यहाँ त्यसैगरी इक्वल वाइड्थ अफ द बार है यो बार उभिएको छ रेक्टेङ्गलहरू उभिएको छ ल हेर्नुहोस् त यहाँ यो रेक्टेङ्गल कतिवटा रेक्टेङ्गलहरू छन् यहाँ 6 वटा रेक्टेङ्गलहरू छन्। अब यसको वाइड्थ भनेको के होला विद्यार्थी भाइहरु यो वाइड्थ तपाईले इक्वल बनाउनु पर्ने हुन्छ गरी जहिले पनि हेर्नुस् है इक्वल वाइड्थ हुनु पर्यो र यो तपाईले अर्को कुरा के ख्याल राख्नु पर्ने हुन्छ भन्दा यो रेक्टेङ्गलहरू हैन बारहरू बीचको डिस्टेन्स पनि हेर्नुस् त सबै ठाउँमा इक्वल छ कि छैन यहाँ डिस्टेन्स यो डिस्टेन्स दुईटा बीचको डिस्टेन्स इक्वल छ। यसरी हामीले यस्ता बारहरू खिच्नु पर्ने हुन्छ स्केल र पेन्सिलको सहायताले विद्यार्थी भाइहरु। त्यसो भए यस्ता रुलहरू हामीले हेरिरहेका छौं ल हेर्नुस् इक्वल डिस्टेन्स बिट्विन द टु बार्स भनेर पनि हामीले छलफल गरिसक्यौं। यसरी बार ग्राफ त्यति बेला मात्रै राम्रो हुन्छ विद्यार्थी भाइहरु त्यसले त्यति बेला मात्रै सही सूचनाहरू दिन सक्छ जब त्यो खिच्दाखेरि हामीले यस्ता धेरै नियमहरू पालन गरेर चित्र खिच्न सक्छौं विद्यार्थी भाइहरु। हजुरका भरमा खिचिएको चित्र कहिल्यै पनि आकर्षक हुन सक्दैन विद्यार्थी भाइहरु। यिनी कुराहरू हामीले गरिरहेका छौं ल यिनी कुराहरू हामीले गरिरहेका छौं यहाँ। अनि तपाईले यो प्रश्नको उत्तर दिनुपर्ने हुन्छ भोलिको लागि यो होमवर्क मैले दिन खोजिरहेको छु विद्यार्थी भाइहरु। के भनेको छ ट्राई टु एन्सर द फलोइङ क्वेशन्स अन द बेसिस अफ द एबोभ बार ग्राफ। अहिले भर्खर तपाईले बार ग्राफ देख्नुभयो चित्र अहिले देख्नुभयो त्यो चित्रबाट तपाईले अघिको चित्र तपाईले हेर्नु भएको छ यो चित्र तपाईको किताबमा पनि होला हेर्नुस् है यो प्रकारको चित्रबाट तपाईले यहाँ हेर्नुस् है के गर्नुपर्ने भयो विद्यार्थी भाइहरु त्यही बार ग्राफबाट तपाईले यो प्रश्नका उत्तरहरू लेख्नुपर्ने हुन्छ। व्हिच भेहिकल्स रन्स मस्ट विथिन एन आवर धेरै रन गर्ने कुन चाहिँ रहेछ ल है व्हिच भेहिकल रन द लिस्ट कुन चाहिँ कम चल्दो रहेछ। व्हाट डज द हाइट अफ द बार ग्राफ रिप्रेजेन्ट त्यो बार ग्राफ अहिले चित्रमा देख्नुभयो त्यसले केलाई जनाउँदो रहेछ पक्कै पनि बार ग्राफको हाइटले त तपाई नम्बर अफ द भेहिकल्सलाई जनाउँदो रहेछ
What do the vertical and the horizontal lines represents in the bar graph? What do the vertical and horizontal lines represents in the bar graph? बार ग्राफमा तपाईँ 300 लाइन देख्नुभयो, ठाडो लाइन देख्नुभयो। 300 लाइनले भेरिएबललाई जनाउँछ, ठाडो लाइनले केलाई जनाउँछ? नम्बर अफ द भेकाइललाई जनाउँछ। How many vectors are represented by 1 square unit in the vertical line? Vertical line को 1 square unit मा कतिवटा हैन भेकाइलहरुलाई जनाइएको छ भनेर यसले यसरी सोधेको छ विद्यार्थी भाइ बहिनीहरु। यसरी अघिको चित्रबाट यी विभिन्न प्रश्नहरु मैले तपाईलाई सोधेको छु विद्यार्थी भाइ बहिनीहरु। यो सोधिएका प्रश्नहरुको उत्तर तपाईले भोलिको कक्षामा समाधान गरेर ल्याउनु हुनेछ र यति छलफल गरेर ल्याउँदाखेरि हामीले बिदा लिने बेला भइसकेको छ विद्यार्थी भाइ बहिनीहरु। आगामी दिनमा हामीले बाँकी रहेका विषयवस्तुमा छलफल अवश्य गर्नेछौं। यति भन्दै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। सक्रिय सहभागिताका लागि मैले विद्यार्थीहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।